क्रिस्टलाइज फर्मेसन हुने हो। अब त्यसरी फर्मेसन भएको स्टोन चाहिँ अब मोरलेस कति यो 70% जति साल्ट्स टाइपको हो। यो चाहिँ क्याल्सियम अक्जालेट हाम्रो किडनीभित्र पाउने स्टोनहरू। अनि बाँकी 20-30% चाहिँ म्याग्नेसियम एमोनियम फोस्फेट यो टाइपको हुन्छ। दुईटा टाइपको स्टोन हुन्छ हो। अब यो स्टोन त फर्मेसन भयो भनेपछि अब मैले अघि नै भनिसकेँ, अब स्टोन त्यहाँ रहिरह्यो भने त के हुन्छ त, पेन हुँदै जान्छ। स्टोनको साइज ठुलो हुँदै गएपछि अब त्यसले तिम्रो त्यो युरिनरी अथवा बाइलेरी ट्र्याकहरूमा हैन युरिन इन्फेक्सन पनि हुँदै जान्छ। अनि त्यसपछि कसैलाई चाहिँ अब किडनी पेन हुन्छ हैन, इन्टेन्स पेन पनि हुन्छ, एकदमै अनबियरेबल पेनहरू हुन्छ। अनि अल्टिमेटली लिड टु द रेनल फेलर। रेनल फेलर भनेको किडनी फेल हुन्छ। स्टोनले गर्दाखेरि इन्फेक्सन हुँदै गएर लास्टमा अल्टिमेटली किडनी पनि फेल हुन सक्छ। सो इट इज टु डेन्जरस। अब कसैलाई त के पनि थाहा हुँदैन रे, त्यो चुपचाप बसेको हुन्छ, न मुभमेन्ट हुन्छ हैन, स्टोन फर्मेसन भइराखेको थाहै हुँदैन। लास्टमा किडनी फेल भइसकेपछि मात्र थाहा हुन्छ। अब यो भन्नै सक्दैन के हैन, ह्युमन मतलब चाहिँ अर्गनलाई चाहिँ बुझ्नै गाह्रो छ। अब कसैलाई चाहिँ अब क्यान्सर डिटेक्ट भयो, के सिम्पटम आउँछ, फर्स्ट स्टेजमा डिटेक्ट भयो, अनि केमोथेरापी गर्यो, मेडिसिन दियो, ओरल केमोथेरापी गर्यो, निको हुन्छ। कसैलाई के हुन्छ त केही पनि सिम्पटम देखिँदैन, लास्टमा मतलब चाहिँ अलिअलि सिम्पटम हुन्छ, त्यतिखेर ढिलो भइसकेको हुन्छ। अनि जब तिमीले चाहिँ सबै डायग्नोज गर्यो त्यतिखेर चाहिँ ल प्यानक्रियाटिक चाहिँ 4th स्टेजको क्यान्सर भयो भनेर चाहिँ पत्ता लाग्छ। अब यस्तो पनि छ। अब एनिवे त्यो स्टोनलाई चाहिँ अब राखिराख्नु भएन हैन। अब यसमा 4वटा मेथड छ। एउटा मेथड भनेको इलेक्ट्रोहाइड्रोलिक मेथड, फुटाउने यो सकवेभ क्रिएट गर्ने मेथड हो। यो जम्मै सकवेभलाई चाहिँ हामीले कसरी चाहिँ अब त्यो सोर्स चाहिँ उत्पादन गर्ने त, सकवेभ भनेपछि ESW बेस्ड अन द इलेक्ट्रोहाइड्रोलिक मेथड, बेस्ड अन द इलेक्ट्रोम्याग्नेटिक, इलेक्ट्रोकन्डक्टिभ र पाइजोइलेक्ट्रिक। यो 4वटा मेथडले चाहिँ काम के गर्ने त भन्दाखेरि सकवेभ प्रड्युस गर्ने हो। यो 4वटा टाइपको प्रविधि अथवा टेक्नोलोजी चाहिँ डेभलप भएर अहिले मार्केटमा आइसकेको छ हैन। अब यसमा हामीले पढ्ने भनेको 4वटा पढ्नु भ्याउँदैन, यो मात्र पढ्ने। नम्बर 1 ल, अब यसलाई चाहिँ डायग्राम बनाए हुन्छ है। सो ESW L और इलेक्ट्रो के रे एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी बेस्ड अन द इलेक्ट्रोहाइड्रोलिक मेथड। त्यो जाँचमा ESW मात्र पनि आउन सक्छ, डोन्ट बी कन्फ्युज। ल, यो स्किमेटिक डायग्राम बनाऊ अनि यसको फङ्सन डिस्क्राइब गरिदिन्छु। सबैले बनाऊ है, जाँचमा आउँदाखेरि प्र्याक्टिस चाहिन्छ नि फेरि। ल, 5 मिनट टाइम दियो, बनाउनु।
ल बनायो ल सबैले सक्यो है सक्यो ल गुड अब यो बनाउन सक्यो भने अब यसलाई चाहिँ डिस्क्राइब गरौँ अब यसमा चाहिँ के छ त कम्पोनेन्ट्स हैन अब पहिला फाइन्ड आउट द कम्पोनेन्ट्स अफ द लिथोट्रिप्सी अब यसमा मेन कम्पोनेन्ट्सहरु के छ त भन्दाखेरि पहिला त सक वेब क्रिएट गर्ने मेथड चाहियो हैन त्यो मेथड भनेको इलेक्ट्रोहाइड्रोलिक हो त्यसमा चाहिँ अब सोर्स कहाँ त भन्दाखेरि यो अन्डर वाटर यो वाटर हो यो अन्डर वाटर यो चाहिँ तिम्रो टब जस्तो छ यो टब हैन यो टबमा यो जुन पेशेन्टको किडनी स्टोन छ त्यसलाई चाहिँ यो पानीको माथि यो एकोस्टिक यो चाहिँ कपलिङ गरेको छ यो यसलाई भन्छ हामीले मेम्ब्रेन एकोस्टिक कपलिङ हो यो त्यो मेम्ब्रेनको माथि चाहिँ यो पेशेन्ट यसरी बसेछ हैन अब उसको लेफ्ट किडनीमा भनौँ न अब यहाँ स्टोन छ भने अब पहिला सक वेब क्रिएट गर्ने डिभाइस चाहियो त्यसलाई हामीले चाहिँ इलेक्ट्रोहाइड्रोलिक इलेक्ट्रोड त्यो चाहिँ सक वेब सोर्स अफ द सक वेब अनि त्यसपछि एकोस्टिक कपलिङ तिम्रो सक वेबलाई केले गर्छ त भन्दाखेरि यो मेम्ब्रेनमा अब आयो यो स्टोन चाहिँ यहीँनिर छ भनेर कस्तो थाहा पाउने त त्यसको लागि अब हामीलाई इमेज फर्मेसन गर्नु पर्यो हैन एक्सरेले चाहिँ अब हामीले स्टोनलाई चाहिँ एक्सपोज गरेर यो डिटेक्टरले यहाँ मोनिटरमा त्यो स्टोन हेर्छ एउटा पोजिसनमा हेर्यो भनेर एक्युरेट अब भएन नि त त्यो भएको हुनाले दुईटै पोजिसनबाट क्रस वायर गर्यो है यहाँ हेर्दा यो ग्रीन डट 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 छ नि यो चाहिँ एउटा यताबाट अर्को यताबाट क्रस वायर गरिसकेपछि यदि यो लोकेसन यहाँ मोनिटरमा एउटा पोजिसनमा देखाउँछ भने त्यही पोजिसन यो राइट मोनिटरमा पनि देखाउनु पर्यो त्यसपछि मात्र पोजिसन चाहिँ ठ्याक्कै एक्युरेट यही ठाउँमा छ भनेर थाहा हुने भयो अब यो रिफ्लेक्टर छ अब रिफ्लेक्टरले के गर्छ त भन्दाखेरि यसलाई फोकस गर्छ अनि सक वेबलाई चाहिँ त्यसले फोकस गरेर यसलाई चाहिँ कन्सन्ट्रेट गरिदिन्छ हैन एम के त स्टोनलाई भयो नि त अनि अर्को छ तिम्रो अब ट्रिगर जेनेरेसन र कन्ट्रोल सिस्टम छ त्यो ट्रिगर जेनेरेसन कन्ट्रोल सिस्टम चाहिँ यसमा देखाएको छैन त्यो चाहिँ अब बाहिर कन्ट्रोल युनिटमा हुन्छ त्यसले चाहिँ अब कति इन्टेन्सिटीको ट्रिगर गर्ने त यो हाई भोल्टेज पल्सेसहरुलाई त्यसले चाहिँ अब कन्ट्रोल कन्सोलले चाहिँ मिलाउने भयो भनेपछि अब मेन अब यहाँबाट फंक्सन डिस्क्राइब गर्नुभन्दा अगाडि म यहाँ जान्छु अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पहिला त यो टब जस्तो छ यो बाथ टब टाइपको त्यसमा चाहिँ अब हल्का वार्म वाटर चाहिँ कन्टेन गरिदिनु भयो अनि त्यसको माथि चाहिँ अब एकोस्टिक कपलिङ गर्यो सो अन्डर वाटर चाहिँ तिम्रो के त यहाँ त स्पार्क प्लग जस्तो छ त्यसलाई चाहिँ हामीले इलेक्ट्रोड भन्छ अन्डर वाटर इलेक्ट्रोड इन द रिफ्लेक्टर हैन एन्ड एट द बेस अफ द टप त्यसको लोकेसन त्यहाँनिर छ अनि वाटर चाहिँ यसले वाटर र यसको माथि भएको यो जुन मेम्ब्रेन छ दैट प्रोवाइड्स एन एकोस्टिक कपलिङ यसले चाहिँ एकोस्टिक कपलिङ गरिदिने भयो अनि त्यसपछि यो पेशेन्टको लागि सो दैट यो भित्र एकोस्टिक वेभ जुन जेनेरेट हुन्छ वाटरमा त्यसले चाहिँ यहाँको टिस्युमा पेनिट्रेट गर्न सजिलो बनाउँछ हैन अब सक वेभ चाहिँ अब एक्सपेन्स कहाँबाट हुन्छ त भन्दाखेरि यो इलेक्ट्रोडको ग्यापबाट अनि व्हिच इज फोकस युजिङ दिस रिफ्लेक्टर यो रिफ्लेक्टर राखेको कारण चाहिँ यसलाई फोकस गर्नको लागि यो चाहिँ इलेक्ट्रोड ग्याप छ यहाँ हैन जसमा चाहिँ हाई भोल्टेज पल्सेसहरु जेनेरेट हुने भयो अब यो पेशेन्टलाई चाहिँ अब पार्शियली सबमर्ज गरेको छ यसलाई पुरै होइन यति मात्र सबमर्ज भएको छ त्यो इन द बाथटब कहिलेसम्म त भन्दाखेरि अन्टिल द स्टोन इज एक्युरेटली पोजिसन एट द फोकस यो सबमर्ज गरेर कन्डिसनमा चाहिँ यो अब तिम्रो एक्सरे चाहिँ तिमीले चाहिँ पेनिट्रेट गर्नु पर्यो यहाँ भनेपछि अब यसमा चाहिँ टु इन्डिपेन्डेन्ट एक्सरे सिस्टम चाहिँ युज गरेको छ अब एक्सरे बीम यो ट्युबबाट एउटा आयो अर्को ट्युबबाट आएपछि पुरै पोजिसन चाहिँ बाथटब भित्रबाट आएपछि सिधै तिम्रो मोनिटरमा चाहिँ त्यसको चाहिँ
स्टोनको मतलब चाहिँ पिक्चर आउने भयो हैन दुईटै मोनिटरमा दुईटै एउटा मात्र हैन दुईटा मोनिटरमा अब स्टोन इज करेक्टली centered and it appears at the same position दुईटै मोनिटरमा एउटै पोजिसनमा आउनु पर्यो which is indicated by this cross wire of the each x-ray system भन्नु पर्यो हैन दुईटैबाट अब यति भइसकेपछि अब सबै कुरा रेडी भएपछि अब तिमीले चाहिँ अब कन्ट्रोल कन्सोल जुन बाहिर छ अब त्यहाँ चाहिँ मिलाउनु पर्यो अब स्टोन चाहिँ त्यसलाई चाहिँ ब्लास्ट गर्नु पर्यो भनौँ न भित्र सो स्टोन इज ब्रोकन अप बाइ केले त स्ट्रेस एन्ड शियर फोर्सेस त्यो फोर्सेस चाहिँ जेनेरेट कहाँ हुन्छ त सक वेभबाट स्ट्रेस र शियर फोर्सेस चाहिँ कहाँबाट जेनेरेट हुने हो त सक वेभबाट अब त्यसमा चाहिँ तिम्रो अब स्ट्रेस भनेको अब मेगा पास्कलमा दिन्छ हैन अप टु 8 मेगा पास्कल्सको चाहिँ स्ट्रेस चाहिँ क्रिएट गर्छ यसमा त्यो तलबाट अब त्यसमा चाहिँ 2000 जति सक वेभ चाहिँ तिमीले चाहिँ दिनुपर्छ अनि त्यति दिइसकेपछि अब स्टोनको साइज अनुसार चाहिँ अनि यो ब्लास्ट हुँदै जान्छ अनि यो ब्लास्ट भएर चाहिँ धुलो बन्छ अब 1-2 mm को धुलो त अब त्यो युरिनरी र बाइलेरी ट्र्याकबाट बाहिर निस्किहाल्छ नि पिसाबमा अनि त्यो द्याट क्यान बी पास थ्रु द युरिनरी ट्र्याक ल यदि क्लियर भयो होला यसमा अब होइन भने यहाँ पनि छ पोइन्टमा ल यसलाई चाहिँ एकजनाले रिटोको साउन्ड अलि बिग्रेछ ल रञ्जनाले पर्ने कि फङ्सन चाहिँ यहाँ डिस्क्राइब गरेछ ल परिदियो It consists of a large tube of warm water. Tube होइन त्यो top tube top Tub of warm water with the underwater electrode It consists of a large tub of warm water with the underwater electrode, spark plug in the refractor. At the base of the tube, the water provides an acoustic coupling to the patient so that acoustic waves generate in the water. The shock wave expands out from the electrode gap, which is focused using a reflector. The patient is partially submerged in the bathtub until the stone accurately positioned at the focus by X-ray systems. It uses two independent X-ray systems. The X-ray beam from X-ray tubes positioned under the bathtub are viewed by two X-ray systems on the monitors. On two monitors, the stone is correctly centered when it appears at the same position on the both monitors, which is indicated by cross wire of each X-ray system. The stone is broken up by stress and shear forces generated in it by series of shock wave up to 2000 shock waves is necessary to reduce a kidney stone into 1 to 2 mm fragments that can pass through the urinary tract. ल बुझेन अब यो भनेको त मैले पनि डिस्क्राइब गरिदिसकेँ अब त्यसमा चाहिँ अब अलि रञ्जनाले परेको कुराहरु बुझ्यो कि बुझेन त बुझेछ Yes, sir. ल भेरी गुड अब फेरि यति रुममा दोहोऱ्याइदिन्छु हैन फिगर हेर
फिगरलाई डिस्क्राइब गरेको हो नि त यो फंक्सनमा चाहिँ. सो इट कन्सिस्ट अफ अ लार्ज टब अफ वार्म वाटर until the underwater electrode भनेको spark plug ब्रैकेटमा छ नि त यहाँ in the reflector at the base of the tub. The water provides an acoustic coupling to the patient so that acoustic waves generate in the water. भनेपछि के हो त भन्दाखेरि त्यो अन्डरवाटर प्लगबाट चाहिँ तिम्रो शक वेभ क्रिएट गर्ने कहाँ त भन्दाखेरि त्यो वार्म वाटरको तलपट्टि छ एउटा रिफ्लेक्टर त्यहाँ बेसमा बसेको छ. And water through the membrane provides an acoustic coupling to the patient so that the acoustic waves generate in the water. The shock waves expands out from the electrode gap which is focused using a reflector. The patient is partially submerged in the bathtub until the stone is accurately positioned at the focus by using X-ray systems. It uses two independent X-ray systems. The X-ray beams from the X-ray tubes, positioned under the bathtub are viewed by two X-ray systems on two monitors. दुईटै monitors दायाँ-बायाँ. अब stone is correctly centered when it appears at the same position on the both monitors, which is indicated by cross wires of each X-ray system. भनेपछि यताबाट पनि दुईटै तर्फबाट क्रस वायर बनिसकेपछि स्टोनलाई चाहिँ करेक्टली पोजिसन गर्न सकिन्छ भनेर भने हैन. अब त्यो भइसकेपछि के भयो त stone is broken up by stress and shear forces generated in it by the series of shock waves. Near about 2000 shock waves is necessary to reduce a kidney stone or blast a kidney stone into 1 to 2 millimeter fragments भनेको धुलो भयो and which can pass through the urinary tract. ल यति नै हो. अब यति भइसकेपछि अब हाम्रो अकॉर्डिंग टु कोर्स हामीले चाहिँ चारवटा थेराप्युटिक कभर गरेका छौं हैन. अब डायग्नोस्टिक पछि चारवटामा चाहिँ एउटा डिफिब्रिलेटर पहिल्यै यो थेराप्युटिकमा चाहिँ थेराप्युटिक इन्स्ट्रुमेन्टमा डिफिब्रिलेटर इसिजी को लगतै पढेका थियौं. अनि त्यसपछि एउटा डेफिनेसन मात्र हामीले गर्यौं यो कार्डियक पेसमेकरको. के हो कार्डियक पेसमेकर भने पनि इसिजी सँगसँगै आएको हुनाले. अनि नम्बर 3 मा चाहिँ अनि डायलिसिस हामीले पढ्यौं. नम्बर 4 मा चाहिँ लिथोट्रिप्टर मेसिन पढ्यौं हैन. अब बाँकी छ अब वायरलेस टेलिमेट्री र टेलिमेडिसिन. ल अब हामीले एउटा सिम्पल वायरलेस टेलिमेट्री सिस्टमको चाहिँ गरेका थियौं फर्स्ट सब च्याप्टरको एन्डमा. अनि त्यही क्वेशन पनि आएको थियो अस्तिको जाँचमा. याद छ कि छैन? छ अस्ति जाँच दियो हैन. असेसमेन्ट 1 दिँदाखेरि एउटा क्वेशन के आएको थियो त भन्दाखेरि डिजाइन अ स्कीमेटिक डायग्राम अफ सिंगल च्यानल टेलिमेट्री सिस्टम to transmit a physiological signal भनेको ECG and discuss its functions briefly भनेको थियो. यो गरेन हो. अब यो केसँग मिल्छ त भन्दाखेरि ठ्याक्कै त्यो वायरलेस टेलिमेट्रीको एक्जाम्पल त्यो हो. त्यसको हुनाले यो एउटा तिमीले गरिसक्यो यो अगाडि नै. तैपनि म यहाँ फेरि त्यसको डेफिनेसन र त्यो यहाँ म दोहोऱ्याइदिन्छु हैन. अब त्यसमा चाहिँ अब बेसिकली वायरलेस टेलिमेट्रीसँग जोडेको हुनाले वायरलेस टेलिमेट्रीलाई कसरी डिफाइन गर्ने? सो व्हाट इज वायरलेस टेलिमेट्री? ल भन्नु त एकजना. क्यान यु डिफाइन वायरलेस टेलिमेट्री सिस्टम? भनौँ न. health parameters measure गर्ने using by wirelessly. The basic parameter physiological signal patient को चाहिँ अब वायरलेस मेथडबाट चाहिँ एउटा सिग्नल एउटा पेशेन्ट को अर्को एन्डमा एउटा मोनिटरमा पठाउनु पर्यो.
अब एउटा मात्र मतलब चाहिँ सिग्नल होइन कि न्यूमेरिकल के अरे नम्बर्स अफ सिग्नल्स भनेको मल्टी प्यारामिटर्स हैन ओके मल्टी प्यारामिटर अब एउटा सिंगल च्यानलको त तिमीले गरेछ इसिजी मा हैन इसिजी सिग्नल भनेर गरेछ अब त्यसमा मैले तिमीहरुलाई चाहिँ यहाँ म एउटा पहिला डेफिनेसन यसको चाहिँ थाहा हुनु पर्यो सो कसरी यसलाई चाहिँ अब डिफाइन गर्ने त भन्ने कुरा थाहा पर्छ अब जहाँसम्म चाहिँ वायरलेस टेलिमेट्री सिस्टम पनि लेख भनेर भन्यो भने कसरी लेख्ने त भनेपछि एउटा सिस्टम हो that permits the examination of different physiological parameters or variables such as अब ECG त्यही अस्ति नि गरिसक्यो हैन ब्लड प्रेसर पनि हुन सक्छ टेम्परेचर पनि हुन सक्छ अक्सिजनको स्याचुरेसन लेभल पनि हुन सक्छ हार्टको रेट पनि हुन सक्छ नम्बर्स अफ डिफरेन्ट फिजियोलोजिकल भेरिएबल्स एन्ड देयर प्यारामिटर्स कहाँबाट त भन्दाखेरि पेशेन्टबाट त्यो पेशेन्टबाट कहाँ पठाउनु त भन्दाखेरि अर्को मतलब चाहिँ पेशेन्टबाट पिकअप गरेको सिग्नललाई चाहिँ अर्को मोनिटरिङमा पठाउनु पर्यो विदाउट युजिङ एनी वायर भनेपछि एकदमै मतलब चाहिँ नोइज लेस पनि पठाउनु पर्यो डिस्टर्बेन्सेस पनि हुनु भएन अनि त्यो पेशेन्टलाई मेजर गरिरहँदाखेरि उसलाई पेशेन्टलाई पनि डिस्कम्फर्ट हुनु भएन हैन अब पेशेन्ट चाहिँ हल्लियो भनेदेखि त फेरि नोइज आउने हो भन्दाखेरि अब यस्तो सिस्टम कि व्हिच परमिट्स द एक्जामिनेसन अफ डिफरेन्ट फिजियोलोजिकल भेरिएबल्स एन्ड देयर प्यारामिटर्स और सिग्नल क्यान बी ट्रान्समिटेड फ्रम that patient to the another station or another monitor without any noises and disturbances भन्ने पनि हुन्छ अनि also without any discomfort to the patient which is being monitored at very normal surrounding conditions अझै लेख्यो भने तिमीले चाहिँ 1-2 नम्बरको डेफिनेसन यसैबाट कभर हुने भयो है अब एउटा एक्जाम्पल त अस्ति मैले भनिसके नि त्यो तिमीले गरिसकेछ हैन अब मैले चाहिँ पनि यहाँ म देखाइदिउँला अहिले त्यो बिर्सेको भए जहाँसम्म कतिले अब मिलाएकै होला याद पनि आउनु पर्यो त्यो ल अब यसमा एउटा क्वेशन आएको होला यही नै हो अस्ति आएको क्वेशन पनि हो अब यसमा एउटा थप्यो वायरलेस टेलिमेट्रीको कुरा ल यो क्वेशन अस्ति आयो 2-3 नम्बरको हैन अब यसमा चाहिँ वायरलेस के व्हाट इज वायरलेस टेलिमेट्री भनेर पनि सोध्यो ल यसमा पनि थपेर 2 नम्बर यसको अथवा 1 नम्बर यसको थप्यो भनेपछि अनि डिजाइन अ सिम्पल लेआउट डायग्राम टु ट्रान्समिट एन ECG सिग्नल अफ अ पेशेन्ट हु इज अन्डर द मोनिटरिङ फर डायग्नोसिस into the central monitoring system or control console only select most indispensable component to complete this design भनेर भन्यो हैन अब यसमा चाहिँ 2 नम्बर डिजाइन को 2 नम्बर को चाहिँ अब एक्सप्लेन को अनि यो वायरलेस टेलिमेट्री को गर्दाखेरि जम्मा टोटल 5 नम्बर को क्वेशन फाइनलमा आयो भने अब मैले अहिले भने छु नि त वायरलेस टेलिमेट्री को डेफिनेसन चाहिँ यति लेखेको होला हैन So what is wireless telemetry? The system that permits the examination of different physiological variables and their parameters or signal to be transmitted from a main to the another station without using any noises, and disturbances, and also without any discomfort to the patient being monitored at the normal surrounding condition. अब यसमा लामो सेन्टेन्स नबनाएर यो छोटकरीमा सेन्टेन्स बनाएको हो के यो स्किप गर्दा यति बनेको हैन त्यही भएर अब यो चीजले के भनिरहेछ त भन्दाखेरि वायरलेस टेलिमेट्रीले गरेर कुनै पनि सिरियस पेशेन्ट छ मानिलियो आईसीयू मा छ भने त्यो पेशेन्टसँग एउटा मोनिटरिङ सिस्टम हुन्छ त्यो पेशेन्टको लागि छुट्टै मोनिटरिङ सिस्टम त हुन्छ नै तर अर्को मोनिटरिङ सिस्टम कहाँ हुन्छ त भन्दाखेरि सेन्ट्रल स्टेशनमा हुन्छ हैन अब सेन्ट्रल स्टेशनमा चाहिँ अब नर्सिङ केयर गर्ने फिजिशियन स्पेशलिस्ट उले चाहिँ त्यहाँ अब्जर्भ गरिरहेको हुन्छ अब त्यसलाई मात्र हैन अरु पनि त हुन्छ नि हो अब त्यति बेला के भयो त भन्दाखेरि अब पेशेन्ट इज भेरी सिरियस अब त्यहाँ कुरेर त्यो पेशेन्टको अगाडि कुरेर त बसिरहन सकिँदैन डाक्टर हैन अब त्यसमा पनि म्यान पावर त कमी छ भनेपछि अब यसले यो सिस्टमले गर्दाखेरि के भयो त भन्दाखेरि
म्यान पावर कम म्यान पावरले चाहिँ धेरै पेसेन्टलाई चाहिँ म्यानेज पनि गर्न सक्यो। मेन अब्जेक्टिभ पनि वायरलेस टेलिमेट्रीको सिस्टम एउटा त्यो पनि हो हैन, म्यानेजमेन्ट अफ द मेडिकल स्टाफ्स विथ बेटर केयरको लागि। त्यही भएर अब यसले चाहिँ अब तिम्रो डिफ्रेन्ट प्यारामिटरहरूलाई चाहिँ पेसेन्टबाट पिकअप गर्यो अनि पिकअप गरिसकेपछि त्यो ट्रान्समिट थ्रु रिसिभ कहाँ गर्यो त भन्दाखेरि सेन्ट्रल मोनिटरिङ सिस्टममा। अब त्यो बेला चाहिँ अब नोइज डिस्टर्बेन्सेस आइरह्यो भने अब एक्चुअल एकुरेसी त हुँदैन। अब त्यो टाइममा अब त्यो पेसेन्टको एकदमै अब स्किन इम्पिडेन्सले गर्दाखेरि नोइज आउँछ। त्यही भएर पेसेन्टलाई पनि डिस्कम्फोर्ट भयो भने पेसेन्ट हल्लिँदै भयो। पेसेन्टको मुभमेन्ट हुँदाखेरि मुभमेन्ट आर्टिफेक्ट भन्छ हैन, आर्टिफेक्ट भनेको डिस्टर्बेन्स ड्यु टु द स्किन इम्पिडेन्स हो। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ हामीले पेसेन्टलाई चाहिँ मोनिटर गर्दाखेरि एकदमै डिस्कम्फोर्ट हुनु भएन भनेर भने हो। अब यसको डिजाइन अब अस्ति गरिसकेको छ हैन। अब त्यो सम्झिन्छ भने अब त्यहाँ हो कतै होला त्यो तिमीहरूको त्यहाँ होला। अब एउटा क्वेसन चाहिँ फेरि अर्को टेलिकम्युनिकेसनको क्वेसन छ, त्यो चाहिँ यहाँ गरौँ है। यो त सम्झिएको छ हैन, फेरि देखाउनु पर्छ त्यो डायग्राम। पर्दैन है, सम्झिएको छ नि। सिंगल च्यानल टेलिमेट्रीको अस्ति जाँच दियो नि त। ल अब त्यसो भए अर्को एउटा क्वेसन पनि आएको छ। अब यो फुल क्वेसन 8 नम्बर क्वेसन आएको छ। यसमा पनि त्यही हो, यसमा पनि झुन्डिएको छ वाट इज वायरलेस टेलिमेट्री अनि डिस्क्राइब इट विथ इट्स सिस्टम कम्पोनेन्ट्स भनेर भनेको छ। वायरलेस टेलिमेट्रीलाई चाहिने सिस्टम कम्पोनेन्ट्स के हो अनि यहाँ डिजाइनको कुरा छ है। सो डिजाइन अ लेआउट डायग्राम टु ट्रान्समिट एन ECG सिग्नल of a patient who is under medical evacuation after an accident occurred at some remote place. So what are the system components required in the mobile station as well as in the fixed station to communicate along with the ECG signal transmission भनेछ। ल यो क्वेसनले के बुझ्छ होला? अब कोही पहिले क्वेसन नबुझिकन आन्सर त आउँदैन। यो क्वेसनले के भन्न खोजेको छ? एकजनाले भनौँ कसैले बुझ्छ। ल क्वेसन एकचोटि फेरि पढ नि त। Read question. What is wireless telemetry system? Describe it with its system components. Design a layout diagram to transmit an ECG signal of a patient who is under medical evacuation after an accident at a remote place. What are the system components required in the mobile station as well as in the fixed station to communicate along with the ECG signal for transmission? ल अनि यसको के भनेको छ त क्वेसनले? एउटा मान्छे चाहिँ एक्सिडेन्ट भयो एउटा रिमोट ठाउँमा लाइक हस्पिटल्स भन्दा अलिक परपट्टि। अब उसलाई चाहिँ सिग्नल चाहिँ हेर्नु पर्यो, चेक गर्नु पर्यो भने अब त्यसको लागि चाहिँ के कम्पोनेन्ट्सहरू चाहिन्छ। त्यो दुईटा स्टेसनहरू अब त्यहाँ बसेको छ र जहाँबाट अब्जर्भ गरिने हो त्यहाँबाट हेर्नको लागि के सिस्टम कम्पोनेन्ट्सहरू चाहिन्छ भनेर सोधेको छ। अलिअलि मिल्यो, अलिअलि पुरा मिलेन। अब यसले के बुझाउँछ त भन्दाखेरि हामीले एज्युम्सन गर्नु पर्यो कि अब कोही बिरामी ल भयो भने अहिले अस्ति कोभिड रिलेटेड बिरामीहरू चाहिँ कति पेसेन्टलाई चाहिँ काठमाडौँ उपचार गर्न नसकेको र भनेको मतलब काठमाडौँमा पुरै फुल्ली प्याक आइसियु छ। अनि यहाँ नभएपछि अनि कहाँ छ त भन्दाखेरि उता त्यहाँ बिर्ता मोडमा भएको त्यो BNC मा खाली रहेछ।
अनि त्यसलाई चाहिँ पेशेन्टलाई चाहिँ लिएर गयो हैन अब यति तारा अब पेशेन्ट सिरियस छ भने अब त्यसलाई चाहिँ कुन मेथडबाट लिएर जान्छ भनेपछि हेलिकप्टरबाट लिएर गयो कतै ग्रान्डी हस्पिटलको हेलिप्याडबाट कुनै अब यो मेडिसिटीको हेलिप्याडबाट त्यही रुफमा छ नि त उनीहरुको हो त्यो भनेको मोबाइल भयो कि त्यो मोबाइल भयो नि त त्यो त्यसलाई चाहिँ त्यहाँबाट मतलब त्यो पेशेन्टलाई पुर्याएर आयो त्यसले कहाँ त भन्दाखेरि अब वेल इक्विप जहाँ छ त्यहाँ त्यो भनेको फिक्स स्टेसन भयो अब एउटा एजुम्सन गर्नु पर्यो के एजुम्सन अफ व्हाट मोबाइल स्टेसन केलाई मान्ने एयरक्राफ्टले मान्ने कि हेलिकप्टरमा मान्ने कि अथवा नर्मल एम्बुलेन्समा मान्ने कि अनि फिक्स स्टेसन भनेको के त भन्दाखेरि बेटर केयर सेन्टर भनेको वेल इक्विप्ड हस्पिटल चाहिँ फिक्स स्टेसन भयो के अब मोबाइल यसमा क्वेशनले के भनेको छ त भन्दाखेरि कुनै एकजना चाहिँ एक्सिडेन्ट भयो कतै रिमोट प्लेसमा हैन रिमोट प्लेसमा एक्सिडेन्ट भयो अब त्यहाँ चाहिँ मतलब फेसिलिटी छैन राम्रो हेल्थ फेसिलिटी छैन भनेको बेटर ट्रिटमेन्ट सेन्टर छैन भनेपछि अब त्यसलाई चाहिँ यहाँ कलङ्कीमा ल्याउनु पर्यो हाइवेबाट कलङ्कीको अब एउटा हस्पिटलमा ल्याउनु पर्यो भनेपछि मेबी इट इज 200 किलोमिटर फार अथवा 300 किलोमिटर फार इट डजन्ट म्याटर अब हाम्रो एजम्सन चाहिँ क्वेशनले के गर्नु पर्यो त भन्दाखेरि वी नीड टु कन्सिडर वान मोबाइल स्टेसन नाउ कन्सिडर दैट मोबाइल स्टेसन एज अ एम्बुलेन्स भेहिकल भनौँ न हैन अब त्यो भेहिकल भित्र के हुनु पर्यो त भन्दाखेरि पेशेन्टलाई लिएर आउँदाखेरि त्यो पेशेन्टको बाटोमा त अब उसलाई एनी टाइम उसलाई त प्रब्लम हुन सक्छ अब भनौँ न हार्ट पेशेन्ट भनौँ न हैन मुटुको रोगी छ भनेपछि अब इसिजी मात्र ल्याऊ भन्यो ल यहाँ क्वेशनले चाहिँ इसिजी सिग्नल चाहिँ मोबाइल स्टेसनबाट कहाँ पठाउ त भन्दाखेरि फिक्स स्टेसनमा पठाऊ भन्यो अब मोबाइलमा त खाली पेशेन्टलाई त राखेर ल्याउँदैन हो अब त्यो पेशेन्टसँग कमसेकम एउटा चाहिँ मेडिकल स्टाफ हुन्छ जसले चाहिँ त्यो इसिजी अपरेट गर्छ र कम्युनिकेसन पनि उले गर्न सक्छ भनेपछि कम्युनिकेसन कोसँग गर्ने त भनेपछि हस्पिटलमा भएको या फिक्स स्टेसनमा भएको स्पेशलिस्टसँग कम्युनिकेसन गर्ने भनेपछि अब यसमा चाहिँ सिग्नल त के त भन्दाखेरि फिजियोलोजिकल सिग्नल मात्र पठाएर त पुगेन अरु अडियो भिडियो कम्युनिकेसन पनि हुनु पर्यो भनेपछि नट ओन्ली फिजियोलोजिकल सिग्नल and other audio signal as well as video signal also can be communicated or transmitted during the evacuation. भनेपछि अब हामीलाई मानौ एउटा इसिजी सिग्नल त यहाँ भइ नि हाल्यो अब जुन फिक्स स्टेसनमा भएको स्पेशलिस्टसँग मोबाइल स्टेसनमा भएको एउटा स्टाफले चाहिँ कम्युनिकेट गर्यो भने के त्यो सिग्नल पनि कम्युनिकेसन हुन्छ त अडियो एन्ड भिडियो सिग्नल पनि हैन भनेपछि अब यहाँ त के मल्टी प्यारामिटर भइहाल्यो नि एउटा मात्र इसिजी सिग्नल भयो अर्को के पनि पठाएन इसिजी सिग्नल एउटा फिजियोलोजिकल सिग्नल भयो अरु अडियो सिग्नल एन्ड भिडियो सिग्नल भनेपछि 3 सिग्नल त कम्युनिकेसन हुने नि भयो नि हैन ट्रान्समिट हुने भयो भनेपछि अब यसलाई चाहिँ तिमीले लेआउट डायग्राम बनाउनको लागि अब के कम्पोनेन्ट्स चाहिँ चाहिला त ल भन त क्यान यु फाइन्ड आउट के चाहिला ल भन सिस्टम कम्पोनेन्टहरु ल हेर अब यस्तो पनि ताल हुन्छ एउटा दुईटा जे आउँछ त्यो भन्दै गरे पो त रमाइलो हुन्छ छैन आन्सर सो इसिजी सिग्नल पहिला ट्रान्समिट गर्नको लागि पहिला इसिजी नै सेन्सरहरु जस्तो चाहिहाल्यो अनि पहिलाको जस्तो डिफरेन्ट अब लिड सेलेक्टर्सहरु एम्प्लिफायर्सहरु डिटेक्टर्सहरु हैन डेटा एक्विजिसन्सहरु यिनीहरु सबै चाहिएला म ल त्यसको लागि इसिजी को लागि भयो अनि अरु सिग्नल ट्रान्समिट गर्नको लागि अब के सिग्नल ट्रान्समिट गर्ने हो त्यही अनुसारको सेन्सर्सहरु मेबी अडियो एन्ड भिडियो अडियो भिडियो सिग्नल भन्नु खोजे
ए बाबा अब ल ठिक छ तीनवटा सिग्नल छ भने तीनवटा सिग्नललाई चाहिँ एकैचोटि ट्रान्समिट हुन्छ त अनि के गर्नु पर्ला त तीनवटा सिग्नललाई चाहिँ कम्बाइन गरेपछि के कम्पोनेन्टबाट चाहिँ अनि ट्रान्समिटरमा पठाउने त एकैचोटि ट्रान्समिटरमा पठाउन मिल्छ र मल्टिप्लेक्सर यदि भन्नलाई कति गाह्रो भएको अनि मल्टिप्लेक्सर चाहियो रिसिभिङ सेक्सनमा अनि त्यसपछि फेरि ट्रान्समिसन पछि यता रिसिभिङ के अरे ट्रान्समिसनमा मल्टिप्लेक्सर चाहियो भने रिसिभिङमा के चाहियो डिमक्स चाहियो अब भनेपछि अब मक्स र डिमक्स युज गरेपछि त अब वी क्यान युज सो मेनी मतलब चाहिँ सिग्नल नि हैन फिजिकल सिग्नल भनेपछि अब अडियो सिग्नल छ भने अडियो सिग्नललाई चाहिँ तिमीले अब कस्तो किसिमको अडियो सिग्नल गर्ने र अब अहिले त मतलब चाहिँ मोबाइल छ ल ठिक छ मोबाइल पनि चलेन भन्दाखेरि त्यहाँ भित्र त मतलब चाहिँ तिम्रो स्याटेलाइट कम्युनिकेसन सिग्नल चाहिँ पठाउनु पर्यो भने अब त्यसमा चाहिँ अडियो प्रोसेसर चाहियो स्पिकर चाहियो माइक्रोफोन चाहियो हैन त्यसपछि अब भिडियो सिग्नललाई चाहिँ पेसेन्टको चाहिँ पिक्चर क्वालिटी पठाउनलाई चाहिँ अब त्यहाँ एम्बुलेन्स भित्रै एउटा क्यामेरा चाहियो सीसीडी क्यामेरा भन्छ त्यसलाई चार्ज कपल डिभाइस त्यो क्यामेराले क्याप्चर गरेको सिग्नललाई फेरि भिडियो प्रोसेसर थ्रु चाहिँ अनि बल्ल तिमीले चाहिँ त्यो सिग्नललाई चाहिँ मल्टिप्लेक्स गर्न सक्छौ अनि बल्ल अनि त्यो ट्रान्समिट हुन्छ अब ट्रान्समिटमा यसमा पनि हामीले मानौ छ डिस्टेन्सको हिसाबले चाहिँ अब यसलाई चाहिँ थ्रु लिङ्क चाहिँ के अरे स्याटेलाइट लिङ्कलाई मानौ न हैन एउटा एज्युम गर्ने त हो नि ल अब यसमा अरू क्लासमा पनि यो कुरा गर्दाखेरि अनि अरू क्लासमा उनीहरूले चाहिँ यो चाहिन्छ भनेर भन्यो है डिजाइन कम्पोनेन्ट्स फर टेलिमेडिसिन अब यो टेलिमेडिसिन पनि भयो अनि मोबाइल कम्युनिकेसन पनि युज गर्यो के हैन अब मोबाइल कम्युनिकेसन फर के त मल्टी प्यारामिटरको लागि यसमा चाहिँ मोबाइल कम्युनिकेसनमा चाहिँ अडियो एन्ड भिडियो पनि सिग्नल हुन्छ अब अघि रिटुले जोडेको इसिजी को कम्प्लिट सेट अब यो इसिजी को सबै त्यो पिसिबिएस इसिजी यहाँ बनाइरहन के जरुरी छैन जस्ट यहाँ के छ भन्दाखेरि ओन्ली नेसेसरी देखाउने मात्र लेआउटलाई अब इसिजी कम्प्लिट सेट चाहिँ इसिजी सिग्नलको लागि चाहियो अनि त्यसपछि यो इसिजी सिग्नललाई फेरि इलेक्ट्रोडबाट पिकअप गरेर कम्प्युटर प्रोसेसरबाट इसिजी सिग्नल निस्केकोलाई चाहिँ हामीले मल्टिप्लेक्स गर्छौं हैन अनि एम्बुलेन्स त भइहाल्यो अनि अडियो सिग्नललाई चाहिँ हामीले यो फिक्स स्टेसनमा मानेको छौं यो चाहिँ हामीले अडियो भिडियो कम्युनिकेसनको लागि हस्पिटलसँग चाहिँ लिंक बनाउनको लागि अब त्यही भएर माइक्रोफोन स्पिकर क्यामेराहरु चाहियो अनि अडियो र भिडियो प्रोसेसरहरु चाहियो यति चाहिन्छ सर भनेर अस्ति एउटा क्लासमा भन्यो अनि अहिले तिमीले पनि भन्यो मल्टिप्लेक्स र डिमल्टिप्लेक्स त्यसपछि ट्रान्समिटर रिसिभर त चाहिहाल्यो हो अब यो सबैलाई चाहिँ डिजाइन बनाउँदाखेरि कस्तो डिजाइन निस्किन्छ त भन्दाखेरि यो निक्ल्यो ल यो बनाऊ अब यो सेटअप बनाऊ अनि त्यसपछि म त्यसको अलिकति डिस्क्राइब गरिदिन्छु अनि आजलाई यति नै गर्ने ल बनाऊ यो सबै जाँचमा आएको क्वेशन हो फेरि पनि आउन सक्छ यो चाहिँ अल्छी नमानिकन चाहिँ आफैले प्र्याक्टिस गरेर बनाऊ
Sorry. ल बनायो बनायो है भयो सर। ल बनायो भने अब यसको अलिकति यसको लामो फंक्सन के पनि लेख्नु पर्दैन यसमा हैन त्यसो के छ र यसमा अब यसमा चाहिँ यो मोबाइल स्टेसन हामीले चाहिँ एम्बुलेन्सलाई मान्यो यो एम्बुलेन्सको सेटअपमा चाहिँ अब यहाँ पेशेन्ट छ यहाँ मेडिकल स्टाफ छ अनि यो पेशेन्टको इसिजी इन पिकअप गर्यो कम्प्युटर प्रोसेसिङ गरेपछि मक्समा सिग्नल गयो अनि क्यामेरा यो सीसीडी क्यामेरा यसले पिक्चर लियो भिडियो प्रोसेसिङ गर्यो सिग्नल यहाँ गयो अनि यसमा चाहिँ माइक्रोफोनबाट अडियो प्रोसेसर भएर सिग्नल स्पिकरमा आएको सिग्नल फेरि मक्समै गयो हैन अब यति गइसकेपछि यो ट्रान्समिटरमा गएर लिङ्क भएर फेरि रिसिभमा आयो रिसिभरबाट डिमक्स भएर फेरि प्रोसेसिङ कम्प्युटरमा प्रोसेसिङ भएर इसिजी आउट भयो यो चाहिँ इसिजी आउट भयो हैन अब यसमा पनि अब हस्पिटलमा फिक्स स्टेसनले मान्यो भने अब यहाँ पनि माइक्रोफोन र स्पिकर जोडिएको छ अब यसमा अडियो प्रोसेसर भएर चाहिँ यहाँ पनि अब टु वे कम्युनिकेसन गर्न सकिने भयो हैन अब यसमा के त भन्दाखेरि अब फेरि डिमक्सबाट आएको चाहिँ सिग्नललाई चाहिँ भिडियो प्रोसेसिङ गरिसकेपछि अनि यसको इमेज चाहिँ सीआरटीमा देखिने भयो यहाँको इमेज पेशेन्टको इमेज यहाँ देखिने भयो अब यहाँ डाक्टरले अब्जर्भ गरिरहेछ अब हामीलाई टु वे बनाउनलाई कुन कुन सिग्नललाई टु वे बनाउनु पर्छ भनेपछि यो इसिजी यहाँ आइसकेकोलाई फेरि पठाउनु पर्ने जरुरी छैन अब डाक्टरको फोटो पठाउनु पर्ने जरुरी पनि छैन भनेपछि अब डाक्टरले त योसँग कम्युनिकेसन मात्र राख्नलाई चाहिँ अडियो सिग्नल मात्र टु वे गरे भइहाल्यो त्यही भएर यसलाई चाहिँ टु वे बनाउनको लागि यो ट्रान्स रिसिभर जोडेर यहाँ पनि यो टु वे बनाइदिएको हैन अब यसमा चाहिँ अब मुभिङ भेहिकल भयो एम्बुलेन्स अब त्यसमा चाहिँ अब यो भित्र चाहिँ कलर इमेज अडियो सिग्नल र फिजियोलोजिकल सिग्नल अब इसिजी भयो सो अल दिज आर obtained from the patient and these all signals are then multiplexed and transmitted हैन to a fixed station which is considered as a hospital. Hello. हजुर नमस्ते म्याम ए मैले नोट गरेको थिएँ म्यामले सम्झाउनु भएको पनि ठिकै भयो भोलि 1 बजे हैन त्यो क्यालमै आउने नि त ए अनि कति टाइम लाग्छ म्याम 1 घण्टा ल हुन्छ म्याम म 1 बजे पुग्छु नि त त्यहाँ है हस्
ल अब म कहाँ थिएँ यहाँनिर थिएँ हैन so these signals are multiplexed and transmitted to a fixed station which is hospital a fixed station मा के छ त भन्दाखेरि signal received are demultiplexed हैन यसमा demultiplexed गर्यो which are presented to a medical staff अथवा स्पेशलिस्टलाई अब यो स्पेशलिस्ट अथवा डाक्टरले चाहिँ इन्स्ट्रक्सन दिन सक्छ नि त so instructions from the specialist or doctor then transmitted back to the mobile station through the communication link